OSR Digital, entertaining the nation. खाओ छिटो खाओ आ आफ्नो पो के काम छैन मजाले घरमा बस्या छ पत्रिका पढ्या छ चिया खाछ खाना खाछ सुत्या छ कति रिसाउन सक्छौ बुहारी अझ म रिसाको यो खानेकुरा किन्न पैसा चाहिन्छ थाहा छ तपाईलाई अनि पैसा बोटमा फल्दैन कमाउनु पर्छ कमाउनु अनि पैसा कमाउने काम नि गाह्रो छ मैले पनि आफ्नो समयमा कमाएकै भएर त तिमी आज करोडौंको मालिक नि भएकी छौ मालिक नि रे तिमी त तिम्रो अफिसमा एक शिफ्ट काम गर्छौ म त ओभरटाइम गर्थे दिन रात केही नभनेर मेहनत गरेको भएर त यत्रो सम्पत्ति जोड्न सकेको फेरि म अब कति दिन बाँचुला र तिमीहरू बाहेक यो संसारमा मेरो अरू को छ भन त जाऊ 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 यो घर छोडेर कहाँ जाऊ अब म कहाँ जानी मलाई राम्ररी थाहा छ त्यसको त म आजै गर्छु जिन्दगी यो बुढेस काल पनि ठूलो अभिशाप हुँदो रहेछ जसको लागि सारा जीवन समर्पण गरे उसैले देखिसहँदैन बुहारी त मैले नै रोजेर बिहे गरिदिएको हुँ एक दिन होइन दुई दिन होइन एक वर्ष होइन दुई वर्ष होइन जहिले जहिले यो घर स्याहारेर बस्नु पर्ने यो घरको बुढो बाउ स्याहार्नु पर्ने मेरो जिन्दगी त नि हैन के गरिरायो यस्तो गरुङ गरुङ के बोकिरायो देखेको छैन के गरिरा भनेर कान खोलेर सुन र अब कि यो घरमा तिम्रो बाउ बस्छ कि म सम्भावना के सम्भावना सम्भावना भनिरा रमन तिमीले आज यो फैसला लिनै पर्छ नत्र हिँडे म माइती सात महिनाको बच्चा छ मेरो पेटमा दिनभरि अफिसमा उभिएर काम गर्छु थाकेर आउँछु साँझ फर्किन्छु घरको सफा गर घर कुर घरको सेवा गर तिम्रो बुढो बाउको सेवा गर तिम्रो सेवा गर के म मान्छे होइन के मेरो शरीर फलामले बनेको हो कुरा कुरा त्यस्तो होइन प्लिज मलाई बुझ्ने कोसिस गर हेर एउटा वृद्ध मान्छेलाई मैले कसरी घरबाट बाहिर कहाँ जानुहुन्छ भन त कहाँ जानुहुन्छ मलाई थाहा छ त्यो मैले हिजो पठाएको नम्बर छ नि त्यो नम्बरमा अहिले फोन लाऊ तुरुन्तै फोन लैहाल बाँकी सबै मैले हिजै अफिसबाट मिलाइसकेँ प्लिज
रामप्रसाद शर्मा। ठेगाना? प्रतापपुर काठमाडौँ। तपाईहरुको नाता के हो? उछोरा म बुहारी। एकपटक बुवालाई भित्रै बोलाइदिनुहोस् न, हामी उहाँसँग छुट्टै कुरा गर्न चाहन्छौँ। हस्। त्यहाँ भित्र बोलाइरहनु भएको छ तपाईँलाई। एकछिन हरिजी। नमस्ते। नमस्ते। तपाईँ यहाँको सञ्चालक हुनुहुन्छ? तिमी रमण होइनौ? हुन त 25-26 वर्ष अगाडिको कुरा हो। अनि नानीको नाम सम्भावना होइन? लौ बुहारी, यो तिम्रो सम्पत्ति। मेरो? हो, तिम्रो, केवल तिम्रो। गत महिना मात्र तिम्रो ससुराले आफ्नो सारा सम्पत्ति बुहारीको नाममा लेखिदिएको। मैले त सम्पत्ति जस्तो कुरा छोराको नाममा पास गरिदेऊ भनेको थिएँ। आखिर रामप्रसाद कहाँ भन्छ, आफ्नै सोचाइमा काम गर्छ, पितृसत्तात्मक सोचबाट बाहिर आउनुपर्छ भन्दै सारा सम्पत्ति आफ्नो बुहारीको नाममा पास गरिदियो। एकछिन है। यो फोटो सम्झेको छौ तिमीले? चिनेको छौ यो मान्छेलाई? हेर हेर, राम्रोसँग हेर। यो त मेरो बच्चा बेलाको फोटो। तपाईँसँग कहाँबाट आयो? नमस्ते हरिजी। नमस्ते। यही हो बच्चा? ल, मेरो छोरा। उसको नाम चाहिँ के राख्नु भएको छ? रमन। आहा, कस्तो राम्रो नाम राख्नु भएको रहेछ। अब यसले मेरो जिन्दगी रमाइलो बनाउने भयो। धन्यवाद हरिजी। आओ बाबु। दैवको लीला पनि अपरम्पार छ। हिजो जसले लिन आएको थियो आज उसैलाई पुर्याउन ल्याउँदैछ। के त्यसो भए म अनाथ हुँ? रामप्रसादजीले धेरै दुःख गरेर हुर्काएको हो बाबु तिमीलाई। यो हुन सक्दैन। कदापि हुन सक्दैन। यही सत्य हो, तिमी एक अनाथ बच्चा हो। भाइको भन्यो पर्दैन, भारी पर्दैन।